क्या राम्रो सुहाएको नाकैको फुली हिजोसम्म सानै थियो हिजोसम्म सानै थियो अहिले भइछौ ठुली आगोले ट्याक्क टेकुली जहाँ पनि म जान्छु दायित्व गीत सुन्दा त म सानो थिएँ भन्नुहुन्छ होइन भने म पनि सानै थिएँ त्यति बुढो पनि भएको छैन होइन सन्नानी तिमीलाई हिर्काउला लोरीले ठ्याक्क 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 तिमीले हुनु सिसाको दबाई तिमीले हुनु सिसाको दबाई दिमाग मेरो ठ्याक्कै स्वस्तीमा आयो कि त्यो टिकुली भनेपछि क्युट टाइपको एउटा अलिकति एउटै मिडियामा गएर मात्र हुँदैन एउटा एफएममा गएर हुँदैन टेलिभिजन गएर हुँदैन सारा संसारबाट मैले गीत गाएँ है भन्नुपर्छ क्या आफ्टर एसएलसीको 10 वर्ष भनेको आफ्नो जीवन बनाउने समय हो क्या त्यो समय नै मैले यो फिल्डलाई दिएको छु भनेपछि आई थिङ्क मैले योगदान भन्ने हो या के हो मेरो त्याग होला सकस मेरो त्याग हो यो सङ्गीत अभिनय र यही क्षेत्रमा छु भने अवश्य अब छोडेर या बिर्सेर अरू जान्दछु के म यहाँ मलाई केही पनि आउँदैन अरू होइन अब जो यो ढङ्की ढङ्ग खेत जोतै मात्रै हो अरू आउँदैन ब्रोड इन्सुरेन्स एलएलसी अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो तपाईँको घर गाडी बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस् अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ बस्नुहुन्छ भने चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस् तपाईँको मुहारमा खुसी यही नै हो हाम्रो कर्तव्य दर्शकबिन नमस्ते तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष आज पनि तपाईँहरू माझ एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको नक्षत्र भन्न म रुचाउँछु उहाँलाई र यस्तो तारा जसरी नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो जीवनको लामो समय बिताउनु भएको छ र धेरै योगदान पनि दिनुभएको छ तपाईँले एकदम नजिकबाट चिन्नुहुन्छ गायक बाबु बोगटी गायक मात्र होइन नायक पनि हुनुहुन्छ बाबु बोगटी र उहाँको अहिले एकदमै नयाँ गीत टिकुली बजारमा रिलिज भएको छ र निकै कम समयमा धेरै दर्शकहरूले अहिले 5 लाखभन्दा बढी दर्शकहरूले युट्युबमा गीतलाई हेरिसक्नु भएको छ प्रतिक्रिया उत्तिकै राम्रो छ र केही समय अगाडि मात्रै बाबुजी अमेरिकाबाट नेपाल आउनु भएको छ र उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ दाइ स्वागत छ तपाईँलाई ओ वा थ्याङ्क यू सो मच एकदमै खुसी लाग्यो विशेष त अब अहिले दर्पण मिडियाले छोटो समयमा जुन प्रकारले सब्सक्राइबरको साथसाथै कन्टेन्टहरू राम्रो राम्रो दिएर श्रोता दर्शकको लागि चाहिँ एउटा मनोरञ्जनात्मक कार्यक्रमको रूपमा इस्टाब्लिस भइरहेछ तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु जस्तो मैले प्रसङ्ग चाहिँ म अब किन अहिलेको ताजा विषय टिकुली छ त होइन टिकुलीबाटै हामी सुरु गरौँ किन जताततै हरेकको अहिले यति बेला चाहिँ भनौँ न एकदमै चासोको विषय नै टिकुली भइरहेछ होइन ए टिकुलीको जन्म कसरी भयो दाइ एउटा सर्जक तपाईँको हिसाबमा होइन त टिकुलीको जन्म भएको लगभग 1.5-2 वर्ष भयो र टिकुली युएसमै जन्मिन् होइन अनि त्यस पछाडि उसको बाल्यकाल पनि युएसमै भयो पछि यहाँ अहिले नेपालमा आएर कर्म गर्दै थिइन् ओके टिकुलीलाई चाहिँ हाम्रो नारद रिजालले लेख्नुभएको जो उहाँले युएसमै बसोबास गरिराख्नु भएको छ अनि उहाँले मलाई ल्याएर बाबुजी तपाईँको लागि एउटा गीत लेखाएको छु मैले तपाईँलाई सुहाउँछ भन्नुभयो अनि पठाइदिनुहोस् भने पठाइदिनुहोस् भनिसकेपछि अब नर्मल्ली म्यासेन्जरबाट उहाँले मलाई पठाइदिनु भयो अनि यसो हेरेँ क्या राम्रो सुहाएको नाखेको फुली पोहोरसम्म सानै थियो अहिले भइसक्यो ठुली एउटा रफ डाटा थियो क्या अनि जहिले पनि म गीतहरू आइसके पछाडि मेरो आफ्नो भिजन आफ्नो एउटा कन्सेप्ट र शब्दहरू परिमा अलिकति तलमाथि गरेरै बनाउँछु अनि टिकुली भन्ने वर्ड त्यो गीत लाइनमा थियो अनि मैले यसो सोचेँ अनि मैले म्यासेज फोन गरेर सोधेँ नारजी टिकुली भनेको टिका होइन भने टिका पनि हो तर टिकुली भनेको चाहिँ एउटा घरको सबैभन्दा सानो छोरीलाई पनि टिकुली भनिन्छ उपनामको रूपमा बोलाइन्छ भनेपछि यसो सोचेँ सानो छोरी भनेपछि त मोटीमोटी पक्क ठुल्ठुलो गाला भएको अनि टिकुली मात्रै भन्दा त अब कस्तो भने कसरी भन्ने अब सङ्गीतमा त टिकुली मात्रै भएर भएन अनि मोटीमोटी हुन्छ भनेपछि अलिकति नेपाली टिपिकल वर्डहरूको हिसाबले आहे प्याकुली ट्याक्क टिकुली यतिले पनि पुगेन टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिक ट्याक भनेपछि एउटा एक लाइन त भन्यो नि त गाउँदाखेरि एउटा जुन एउटा लेन्थमा आउनुपर्ने हो ठ्याक्क मिटरमा आइसकेपछि अनि मैले त्यसपछि अन्तारा बन्यो अन्तारा क्या राम्रो के अरे के भन्छ पटुकी कम्मरेमा पित्तले गाग्री बोके कि
होइन दाइकिसाली हुनु कि या गोरीमोटी यस्तो यस्तो कुरा भएको हिसाबले अलिकति कम्पोजिसन्स वाइज पनि लोक फ्लेभरको हल्का मेलोडी मेलोडी खालको आधुनिक फ्लेभरको बनाऊ भनेर अनि मैले उहाँलाई सुनाएँ, उहाँ अत्यन्तै मन पराउनु भयो। अनि रेकर्डिङको लागि मैले काठमाडौँ उहीँबाट पठाएँ अनि पठाएपछि यहाँ एउटा रफ ट्र्याक बन्यो, त्यसपछि हामी सँगै बसेर मोहित मुनाल राय मैले यो बिट हालौँ किनभने मैले धामी बिट त्यसमा जोइन गरेको छु, ढुक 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 ढुक, किनभने धामी बिटको एउटा बेसबाट मैले खेलेको छु। अनि त्यही हो अलिकति आजकल अब साउथ इन्डियन म्युजिक साउथ इन्डियन एरेन्जमेन्ट चाहिँ अत्यन्तै चलेको हिसाबले साउथ इन्डियन एरेन्जमेन्टको हल्का केही चिजहरू लिएर नेपाली इन्स्ट्रुमेन्टहरू गरेर बनेको गीत हो। त्यसपछि गीत बन्यो, गीत बनिसके पछाडि गीत जब मैले मिक्सिङ भएर सुने पछाडि दिमाग मेरो ठ्याक्कै स्वस्तिमा आयो क्या, त्यो टिकुली भन्ने त्यो क्युट टाइपको एउटा अलिकति मैले उहाँको एउटा त्यो कुटुमा कुटु हेरेको हिसाबले अनि मैले उहाँलाई अफर गरेँ, देन उहाँले ओके भन्नुभयो, गीत मन पराउनु भयो, देन सुटिङ भयो, अहिले रिजल्ट राम्रो आइरहेको छ। जस्तै भिडियोको कन्सेप्ट हेरौँ भने उत्तिकै आकर्षक देखिन्छ त होइन, त्यो कारणले गर्दा पनि धेरै दर्शकहरूले गीत सँगसँगै भिडियोलाई पनि मन पराइराख्नु भएको छ। तपाईँले आफैले पनि भन्नुभयो मैले गीतमा अलिकति मेहनत गरेँ, मैले आफ्नो पनि केही भर्जन थपेँ, त्यो हिसाबले गर्दा तपाईँ एउटा नायक पनि भएको कारणले गर्दा त्यति क्यापेसिटी तपाईँमा छ, भिडियोको कन्सेप्ट पनि तपाईँको केही आफ्नोपन मिसिया हो टोटल्ली। यसमा चाहिँ कन्सेप्ट वाइज मैले गम्भीर विष्ट एकदमै क्रिएटिभ डाइरेक्टर भाइ पनि हुनुहुन्छ, उहाँलाई नै मैले सुरुमै दिमागमा छानिरहेको थिएँ किनभने उहाँको मैले काम हेरिरहेको थिएँ अनि उहाँले नै कन्सेप्ट बनाएको दाइ तपाईँ चाहिँ सहरबाट आएको हुनुहुन्छ अनि भाइहरूले यस्तो यस्तो उहाँको कन्सेप्ट हो। अनि तर मलाई सुरुमै मैले के भनेको थिएँ भने मलाई डान्स स्टेप चाहिँ एक्स्ट्रा युनिक चाहियो, एउटा मान्छेले बच्चाले बुढादेखि सबैले त्यो डान्स स्टेप चाहिँ एक्स्ट्रा राम्रो लाग्यो भन्ने हुनुपर्छ भनेपछि उसले हुन्छ दाइ भनेर तिन दिन मैले प्र्याक्टिस गरेर डान्स गरेको थियो, अत्यन्तै गाह्रो लागेको थियो सुरुमा चाहिँ। अनि कन्सेप्ट सबै उहाँकै हो, जस्तो त्यसमा मैले थप्ने भनेको एक्टिङ मात्र हो, अझै उहाँले त म त सुटिङ गरेर युएस गएँ, गइसके पछाडि पठाउनु भयो, म कस्तो खुसी लाग्यो कि आई मिन केटीलाई बोलाइरहेछ, देन सान्नानीको ओपनिङ होइन, अनि टक्क केटाहरू आयो, चिन्छस् चिन्दैनस्, मेरो ठ्याक्कै त्यो एउटा म्युजिकल करियरको ठ्याक्कै लाइफ मिल्यो यस्तो क्या, जुनियर भाइहरूले नचिनेको होइन आधा चेन्ज भएछ टाइपको। अनि सान्नानी टिमलाई भन्ने गीत इन्क्लुड गराउनु नै त्यो 15 वर्ष अगाडिको गीतलाई फेरि ताजा बनाएर चाहिँ त्योसँग लिङ्कअप जस्तो अत्यन्तै राम्रो लाग्यो, आई थिङ्क त्यो कन्सेप्टलाई पनि धेरैले मन पराउनु भएको छ। अझै अहिले अब देखिदिनु त म त तिम्रो आँखाबाटै चिन्छु भनेको डाइलग बहिनीहरूले सुझि आएर क्या दाइ म त तिम्रो आँखाबाटै चिन्छु भनेपछि ए भनेपछि गीत हेरेर रहेछौ हुन्छ होइन, त्यो डाइलग पनि हिट भइरहेछ भनेपछि अत्यन्तै राम्रो भएको छ। आई जस्तो गीतको सुरुमै सान्नानीको अलिकति टोन आउँछ होइन, किन सान्नानी भन्ने बित्तिकै यति लामो समय भइसक्यो, अहिले पनि दर्शकहरूले त्यो सुन्ने बित्तिकै रेकगनाइज गर्नुहुन्छ हो यो गीत भनेर होइन, भनेपछि एउटा अलिकति दाइ हेर्ने मान्छेको दृष्टिकोण अनुसार बाबुले त्यो गीत अलिकति छाउनु कारण चाहिँ पहिलाको सम्झना होस्, ए यो त बाबु रहेछ भनेर अलिकति परिचित होस् भनेर, त्यो पनि हो जस्तै 15 वर्ष भयो त्यो निस्केको, 60 सालमा निस्केको गीत अहिले 75 भयो भनेपछि 60 सालमा निस्केको 65 त चिन् त्यो जेनेरेसन चिन्छ, 70 त अलिअलि बिर्स्यो, 70 टोटल बिर्स्यो, त्यस पछाडिका जुन गीतहरू सुन्ने जुन अहिलेका नयाँ नयाँ भाइ बहिनीहरू हुन्छ उहाँलाई त चिनाउनु त पऱ्यो नि त, किनभने नर्मली त्यो गीत जहाँ पनि म जान्छु दाइ त्यो गीत सुन्दा त म सानो थिएँ भन्नुहुन्छ होइन, भने म पनि सानै थिएँ यार, त्यति बुढो पनि भएको छैन होइन, म पनि सानैमा गीत हिट भएको थियो होइन, अनि त्यो हिसाबले चाहिँ त्यो गीतले त्यो सिचुएसनले चाहिँ अलिक प्लस गर्ला जस्तो लाग्यो क्या, बिट एउटै छ, कन्सेप्ट त्यही टाइपकै छ होइन, अब अलिकति डान्स सान्स छिरा छ, सान्दनीमा थिएन पहिला, त्यही हो त्यो हिसाबले एउटा लिङ्क पनि गराएको हो, त्यो मेमोरीसँग अहिलेको मेमोरी लिङ्क गराएको। जस्तो लामो समय भयो अमेरिका बस्नुभएको होइन, अहिले आउने जाने गर्नुभएको छ होइन, गीत सङ्गीतलाई बिर्सिनु सक्नु भएको छैन कि, विशेष गरेर नेपाली कला क्षेत्रलाई छोड्नै सक्नु भएको छैन, बिर्सिएको छैन किनभने म पहिलोचोटि गएँ त्यसपछि 3 महिनामा आएँ, फेरि गएँ त्यो 4 महिनामा आएँ, भनेपछि अमेरिका जानु त मेरो कस्तो भने जानै पर्छ किनभने मेरो बच्चा त्यहीँ छ, वाइफ त्यहीँ छ, सो बच्चा वाइफलाई भेट्नको लागि घर परिवारसँग एउटा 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 हुन्छ नि समय बिताउनको लागि त्यो जानु त पर्छ, तर यसको मिनिङ यो होइन कि म त्यहाँ गएर पनि यही यही क्षेत्रमा हुन्छु, किनभने भुटनिज कम्युनिटीका यति धेरै भाइ बहिनीहरू हुन्छ उहाँको लागि गीत बनाउनु पर्छ, एज अ मोडलिङको काम गरिदिइरहेको छु, त्यसपछि मैले यता सक्नुपर्ने सर सहयोगदेखि लिएर राइटिङ कम्पोजिसन हर चिज म सङ्गीतमै हुन्छु क्या,
अस्तिसम्म गिटार क्लास पनि गरिरहेको थिएँ, सिकाइरहेको थिएँ एक दुईजना साथीहरूलाई. भनेपछि अवश्य पनि नेपाली गीत सङ्गीतबाट टाढा त म अब किनभने 20 इयर्स त भइसक्यो होइन. तपाईँको आफ्टर एसएलसीको समय भनेको मान्छेको लाइफ जिन्दगी बनाउने समय हो. त्यो समयदेखि अहिलेसम्म म कन्टिन्यू सङ्गीत अभिनय र यही क्षेत्रमा छु भने अवश्य अब छोडेर या बिर्सिएर अरू जान्दछु के म यहाँ मलाई केही पनि आउँदैन अरू होइन. अब जो यो ढङ्की ढङ खेत जोतै मात्रै हो अरू आउँदैन, खेत जोत्न पनि आउँदैन. अब गोरुमा गोरुलाई त्यो खुट्टामा फेरि हान्देर के हुन्छ त्यो त्यो हलो समात्न जानेन अन्त खुट्टा फालीले खुट्टा लगिदिन्छ नि त. भनेपछि खासै मलाई केही पनि आउँदैन जीवनमा. यति बुझ्नुहोस् अब आजकलको समयमा खासै पहिला जस्तो पलायन भयो हरायो भन्ने पनि हुँदैन. फेसबुक लाइभ, युट्युब आफ्नो च्यानल युट्युब लाइभ गर, आफ्नो गीत सङ्गीत रेकर्डिङ र युट्युबमा हाल, त्यो त एउटा स्टुडियो एउटा टेलिभिजन एउटा एफएमै भइसक्यो. त्यो हिसाबले सङ्गीत अभिनय र कलाकारिता क्षेत्रभन्दा अर्को कुनै छँदै छैन. जस्तो लामो समय भइसक्यो तपाईँ यति लामो चाहिँ साङ्गीतिक यात्रा तय गरेर यो ठाउँसम्म आइसक्नु भएको छ होइन. फर्केर त्यो क्षण हेर्दाखेरि धेरै डिफ्रेन्स थियो नि त, किन अहिलेको समय जुन तपाईँले अघिल्लै भन्नुभयो युट्युबको जमाना आयो, सामाजिक सञ्जाल टेक्निकल रूपमा यति स्ट्रङ भयो होइन. त्यो तपाईँको जुन बेला तपाईँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो त्यो बेलामा यो चिजहरू थिएन दाइ होइन. अलिकति त्यो स्ट्रगल फेजलाई सम्झिउँ होला. युट्युबै थिएन, युट्युब त आएकै थिएन. फेसबुक सेसबुक त अब त्यो भर्खर बन्दै थियो, दिमागमा थियो होला होइन, कसैको दिमागमा त्यो जुगलको पनि दिमागमा थिएन होला. आई थिङ्क उसले पछि सोचेको हो होइन. समय हाम्रो टाइममा पनि एक प्रकार रमाइलो नै थियो, हर चिजको भ्यालु थियो. एउटा गीत हप्तौँ कुरेर एउटा एफएममा बज्थ्यो, आई थिङ्क त्यो एफएममा एकचोटि बज्दाखेरि ल करोडौँले सुन्नुहुन्थ्यो. तर अहिले मिडिया बाँडिएको छ, कान बाँडिएका छन्, आँखा बाँडिएका छन्. टेलिभिजनमा एउटा झलक्क एउटा गीत बज्दाखेरि एउटा उत्सव पाए जस्तो हुन्थ्यो, बजारमा मार्केटमा एउटा एल्बम आउँदा उत्सव पाए जस्तो हुन्थ्यो होइन. वाह माए एल्बम आयो अरे बाबु बोगटीको या समथिङको, वाह प्रोमो आयो अरे, ए भिडियो आउँदैछ अरे आज. त्यो माहौलबाट आजसम्म यो डिजिटलाइज अहिलेको जुन एउटा कम्युनिकेसनको यस्तो सशक्त माध्यममा आउँदाखेरि अलिकति हामीलाई फाइट गर्न गाह्रो हुन्छ. अलिक जेनेरेसन्स पनि फास्ट हुनुहुन्छ, अलिकति उहाँहरूको ल्याङ्ग्वेज, उहाँहरूको लाइफस्टाइल, उहाँको भाषा हामीलाई बुझ्न अलिक गाह्रो हुन्छ. तर म जुन वेमा छु, जुन सङ्गीत मैले अँगालेको छु, जुन लोक फ्लेभरका गीतहरू म गाइरहेको छु पहिलेदेखि, सान्नानी, जमुना, तुलसी, तपाईँको साली साली, यस्ता गीतहरू पक्रेर आएको हिसाबले चाहिँ मलाई चाहिँ अलिक सजिलो हुन्छ. यो टेस्ट भनेको यो कस्तो भने नेपालीले भात छोड्नु भने जस्तै हो यो मैले गाउने टेस्ट चाहिँ, किन नेपालीको ब्लडमै हुन्छ नि त राइस भन्ने कुरा. त्यो हिसाबले मलाई सजिलै छ. तर जे होस् अहिले गाह्रो छ, फाइट गर्नु गाह्रो छ. एउटै मिडियामा गएर मात्र हुँदैन, एउटै एफएममा गएर हुँदैन, टेलिभिजन गएर हुँदैन, सारा संसारबाट मैले गीत गाएँ है भन्नुपर्छ क्या. आफ्नो बारेमा आफै भन्ने बेला सेल्फ मार्केटिङ हो अहिलेको. पहिला अहिले त सेल्फ मार्केटिङ गरेन आई थिङ्क हुँदैन. तपाईँको धेरै धेरै राम्रो राम्रो कलाकार हर कुरामा परिपूर्ण कलाकारले पनि सेल्फ एउटा गर्नुपर्छ. यदि राम्रो चिज छ भने त आफै सेल्फ चल्छ. तर यो समय छैन कि कसले के गायो भनेर सर्च गरेर त्यति हेर्ने मान्छेमा अलि समय नै छैन क्या. यो फास्ट टाइम छ नि त, हर चिज फास्ट कुदिरहेको छ. त्यो हिसाबले सेल्फ मार्केटिङ जरुरी छ. अब साङ्गीतिक माहौलमा छौँ र साङ्गीतिक क्षेत्रका नक्षत्रसँग हामी कुरा गर्दैछौँ भनेपछि दाईको नयाँ गीतै दाई अब अलिक दुई लाइन नसुनायो भने सायद अलिक दर्शकहरूलाई खल्लो लाग्न सक्छ होइन. दाई दुई लाइन चाहिँ नगाउँ, चार लाइन गाउँ. कहिले कहिले बाथरुम सिङ्गर त होला नि त, केही नै होइन. आज दाईको मात्र सुन्ने बोल्ने मात्रै हो त. ओके, आहै प्याकुली ट्याक्क टिक्ली त भन्नु नि त है. ल आहै प्याकुली ट्याक्क टिकुली भन्नु त. ए ओके आए ओके. आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक, टिकुली ट्याक, टिकुली ट्याक, टिकुली ट्याक. क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली. हिजोसम्म सानै थियो, हिजोसम्म सानै थियो, अहिले भइछौ ठुली. आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक, टिकुली ट्याक, टिकुली ट्याक, टिकुली ट्याक. दाइले यति राम्रो गीत प्रस्तुत गरिसक्नु भएको एउटा धेरैको चासोको विषय क्या दाइ.
लामो समय भइसक्यो, चाहे हामी त्यो बेलामा सानानीको कुरा गरौँ होइन, तपाईँ अहिलेको कुरा गरौँ, यति लामो समय ग्याप भइसक्दा अमेरिकादेखि नेपालको यात्रा, यति धेरै कुराहरू परिवर्तन भइसक्दा पनि दाइको स्वर चाहिँ उस्तै छ क्या दाइ, अहिले पनि मान्छे सुन्दा पनि ठ्याक्कै बाबु पकडी उस्तै छ है भन्ने खालको के दाइ, यो कसरी मेन्टेन गर्नुभएको छ दाइ यो चिजलाई? स्वरको लागि त म त्यस्तो साधक पनि होइन, हुन्छ नि हरेक बिहान दुई घन्टा बेलुका दुई घन्टा रियाज गर्ने पनि होइन होइन, र पहिला पनि म जबसम्म मैले पहिला एल्बम निकालेँ मैले हार्मोनियम नछोएँ गिटार नछोएँ सारेगामा पदनिसा नगरी मैले एल्बम निकालेको हो, त्यसपछि मैले सिकेँ। गड गिफ्टेड हो मान्छेको थ्रोइङ र भोकल टोन त गड गिफ्टेडै हुन्छ, तर पहिला म जसरी म गीत गाउँथेँ जुन खिट्काहरू लिन्थेँ र आई थिङ्क यो बेसिक सुरुको दिनहरूमा मैले 55 सालदेखि 60 सालसम्म चाहिँ यति रियाज गरेँ होइन, अब दिमागमै के थियो भने रियाज गर्नुपर्छ भने चाहिँ बिहान दुई घन्टा बेलुका दुई घन्टा इभन कतिपय घरबेटीहरूले त हल्ला अलि बढी भयो रुम छो होइन रुम खोज्नुहोस् ल अर्को भनेको छ होइन, त्यो हिसाबले त्यसको इफेक्ट पनि हुनसक्छ। र फर्स्ट त अर्को कुरो गिफ्ट गड गिफ्टेडै चाहिन्छ, र अहिले सामान्य कतिपय भ्याउने भ्याएको बेलामा बेसिक एउटा भोकल एक्सर्साइज गर्छु, देन नभए हार्मोनियम छैन भने ओम गर्छु होइन, त्यसले पनि एउटा स्थिर रूपमा राखेको छ। अन्त जस्तो एउटा अर्को प्रश्न दाइ, जस्तो तपाईँको समकालीन मित्रहरू जस्तो सुगम पखेलहरू होइन अथवा अरू थुप्रै गायकहरू तपाईँको समकालीन मित्रहरू होइन, सुगम दाई अब यस्तो छ जस्तो एल्बम वाइज मैले 57 निकालेँ तर सुगम दाईको जस्तै मैले एल्बम चाहिँ निकालेँ चलिनँ, तर सुगम दाईले निकाल्नुभयो आई थिङ्क 58 निकाल्नुभयो, चिनिनु चाहिँ उहाँ छिटो चिनिनु भयो, तर जे होस् म दाई अराउन्डमा हो नि दाई अराउन्ड सम्बन्धको हिसाबले त दाइ नै भन्छु, तर जे एक एउटै टाइममा आएको जस्तो त्यही कुरा गर्दै गर्दा सुगम पखलोहरू अथवा तपाईँको त्यो बेलाको व्यक्तिहरू अहिले पनि विशेष गरी दाइ प्लेब्याक सिङ्गिङमा होइन नेपाली चलचित्रमा देखिरहनु भएको छ कि, कहीँ कतै दर्शकहरूले दाइको पनि स्वरलाई प्लेब्याकमा अथवा चलचित्रमा खोजेको हो कि? गाएको छु मैले, धेरै हिरोहरूले मेरो आवाजमा एक्ट गरिसक्नु भएको छ। एउटा कुरा के हुन्छ भने जस्तै यो गीत सङ्गीत होस् या हर कुरामा लक फर्स्ट सेकेन्डमा लक पनि आउँछ क्या, कर्म त आफ्नो ठाउँमा छँदैछ। अब मैले गीत गाएको अब चल्या छैन द्याट्स इट, जस्तै तपाईँको अस्ति भर्खर नेप्टे भन्ने फिल्ममा लै बरी लै लै नाचो गाउँ है है भने त्यसमा मैले र मिलनजीले गाएको थियौँ, मेरो आफ्नै सङ्गीत थियो। त्यस पछाडि त्योभन्दा अगाडि हाम्रो प्रियङ्काजी र हाम्रो के बरालजीले खेल्नु भएको छ, धेरैको म धेरैको लिप्स गरिसक्नु भएको छ। अब कुन दिन कुन टाइम एउटा समय आउँछ जब समय आइसके पछाडि काहीँ कतै गएर सुट हुन्छ अनि फेरि त्यो कन्टिन्यू बढ्ला, त्यो हिसाबले पनि हो, तर मैले काम त गरिरहेको छु। अब यदि कसैले मौका दिनुहुन्छ नि त अवश्य पनि कहाँ छोड्छु र जस्तो भनौँ न तपाईँहरू त्यो बेलाको भनौँ न तपाईँले यति राम्रो गीतहरू आएर अहिलेसम्म तपाईँको नाम छ, त्यो भन्दै गर्दा तपाईँहरूको स्ट्रगल फेजको कतै बेग्लै छ त्यो कि सायद त्यो स्ट्रगल सायद अहिले पनि सायद कसैले गर्न सक्दैन होला, त्यो समय फर्केर पनि आउँदैन है। जस्तै जसरी हामीभन्दा 2-3 ब्याच सिनियर जस्तै ब्याच भन्नाले एउटा पुस्ता हुन्छ, जस्तै नारायण दाई भक्तराज आचार्यले जुन दुःख गर्नुभयो त्यो दुःख हामीले गरेनौँ, किन त्यो एनालग रेकर्डिङ हामीले पाएनौँ। मलाई त रहर छ वरिपरि म्युजिसियन 10 राखेर गाउँ होइन, त्यस पछाडिको जेनेरेसन्सले जति गर्यो हामीले गरेनौँ र हामीले जति गर्यौँ अबको त्यस पछाडिको जेनेरेसनले गरेनन् होइन। जस्तै मुभी वाइज पनि त्यो रिलमा कहाँ खिचिन्छ त अहिले, त्यो रिलको मैले एउटै मात्रै मुभी खेल्न पाएँ नबिर्से तिमीलाई नपाएँ तिमीलाई होइन, त्यहाँ एक टेक या दुई टेक भन्दा हुँदैन थियो क्या, किनभने रिल सकिहाल्थ्यो। अनि एउटा माहौल पनि हुँदो रहेछ कि वाउ रेडी एक्सन खर र रिल गराइरहेको छ है, अनि डाइलग साइलग पनि 7 रटेर होइन सब पर्फेक्ट भएपछि मात्रै चक्का सर्ट दिएपछि त्यो पर्फेक्ट हुँदो रहेछ क्या। अब अहिले त के अब तुरन्त डिलिट गर्यो होइन मलाई मन परेन यो भने फेरि यसो हेरो गऱ्यो सिस्टम छ त्यो हिसाबले, त्यो चिजले चाहिँ अलिकति मान्छेलाई अल्छीपन अथवा निखार त नलाग्ने हो कि यस्तो लागेको थियो। त्यस्तै नारायण गोपाल दाईहरूको टाइममा जसरी रियाज गरेर अब एक टेकमा गाउनुपर्छ नि त न बिग्रिहाल्छ, एक टेकमा गिटार तपाईँको हर म्युजिसियनले एक्युरेट बजाउनु पर्ने हुन्छ अनि कति प्र्याक्टिस गर्छन् होला त अनि पो त्यो चिज आउँथ्यो त, त्यो एउटा फिल आउँथ्यो, त्यो एउटा रियाजको एउटा दम आउँथ्यो, पञ्च आउँथ्यो आवाजमा है, त्यो चिज अहिले छैन। त्यो भएर अब अहिले त एउटा वर्ड काटेर जोडेर अटोट्युन हालेर मिलाइन्छ, त्यही भएर अलिक सजिलो छ नि, धेरै सजिलो छ अहिले। जस्तो अहिले पनि बाटोमा हिँड्दा अथवा सबैतिर बाबु भनेर तपाईँलाई चिनिन्छ होइन, कति फ्यानहरू आउनुहुन्छ होला नयाँ पुराना होइन,
नयाँ नयाँ छ, यस्तो छ नयाँ भन्नाले रिसेन्टली अब फ्यान भन्दा पनि चिनेको अब मैले दाईको गीत सुनेको भन्ने हुन्छ रिसेन्टली, अहिलेको जेनेरेसन्स 8-9 पढ्ने या प्लस भर्खर एसएलसी गर्नेहरूले त्यति सुन्नु भएको हुँदैन किनभने जेनेरेसन्स ग्याप भइसकेको छ अहिले गीतहरू, किनभने मेरो बिचमा कन्टिन्यू नआएको हिसाबले पनि साथै कन्टिन्यू त आएको थियो तर यहाँ अब आजकल जुन चिज भाइरल हुन्छ त्यो मात्रै दिमागमा हुन्छ, अरू एभरेज कुराहरू त यादै हुँदैन, त्यो हिसाबले चाहिँ हुनुहुन्छ मैले म्याक्सिमम् सान्ना नै तुलसीलाई सुनेको हुनुहुन्छ, अरू अब मेरो आफ्नो गीतहरू त छँदैछ होइन, भेट्छु भेट्नुलाई जस्तो तपाईँको त्यो बेला र अहिलेको बेला जोड्दै गर्दा होइन दाइ एउटा समय जेनेरेसन ग्याप त भयो र तपाईँहरूको तपाईँलाई म अग्रज चाहिँ पुरानो पुस्ता त भन्न मिलेन तर अलिकति अगाडि समयको हजुर व्यक्ति चाहिँ हो 20 इयर्स भयो भनेपछि त अवश्य पनि अग्रजै पुरै हुन्छ नि वरिष्ठ चाहिँ भन्नु पर्दैन होइन अलि अगाडिको पुस्ता भन्न मिले दाइ भनेपछि दाइ त्यो त्यो कुरा गर्दै गर्दा अहिलेको जुन पुस्ता हुनुहुन्छ अथवा अहिलेको नयाँ न्यू जेनेरेसनले होइन दाइ तपाईँहरूलाई दिनुपर्ने रेस्पेक्ट अवश्य पनि अपरिहार्य त्यो छ र दिनै पनि पर्छ तर तपाईँलाई के लाग्छ दाइ त्यो रेस्पेक्ट तपाईँहरूले सही ढङ्गले पाउनु भएको छैन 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 किनभने हाम्रो हाम्रो पुस्तासम्म सिनियरलाई एकदम सम्मान गर्नुपर्छ जुनियरलाई माया गर्नुपर्छ भने त्यस पछाडिको जेनेरेसनमा आई थिङ्क छैन होला, त्यो केमा ग्याप भइदियो भने एउटा संस्कार भयो, पहिलेको जेनेरेसन्सले तपाईँको एउटा स्टुडियोमा गीत रेकर्ड गर्नुको लागि यस्तो कुर्नु पर्थ्यो, एउटा सङ्गीतकारलाई भेट्न यस्तो टाइम कुर्नु पर्थ्यो, त्यो अहिले छैन किन सबै त्यो त्यो एउटा कुरा भएर अर्को कुरो मान्छेलाई के फिल भयो भने यहाँ धेरै मैले सिङ्गरहरू देखाएको छु मेरो आफ्नो च्यानल छ युट्युब च्यानल म किन जाने एफएम को हो यो टेलिभिजनको मान्छे अनि त्यो रेडियोमा किन जानु म मन पराए बनाउँछन् मेरो आफ्नो फ्यान छ युट्युबमा सबैले हेर्छन् त्यो खालको सोच डेभलप भएको छ, त्यो जब त्यो कुरा गायकले सोच्छ भने टिभीको मान्छे एफएम मान्छे किन भाइ बजाउने उसको आफ्नै च्यानल छ मेरो आफ्नै पत्रिका छ नि फेसबुक आफ्नै न्युज आफै हाल्नु म यहाँ गएँ न्युज भयो होइन त्यो प्रकारको एउटा अहिले कम्युनिकेसन त्यो प्रकारको भइरहेछ अनि मान्छेले कसैले कसैलाई गन्दै गन्दैन क्या कसैलाई गर्नु जरुरी नै ठान्दैन, यो भनेको समय परिस्थिति र कम्युनिकेसन्स एउटा प्रविधिको कारणले पनि हो, अनि त्यस पछाडि जब तपाईँ दुईजना तपाईँले मेरो भेटघाटै हुँदैन तपाईँले मलाई दाई भन्नुहुन्न या मैले तिमीलाई भाइ भन्दिनँ भने कहाँ संस्कार कहाँ फेरि डेभलप हुन्छ र अनि पो प्रेम हुन्छ अनि पो सम्मान हुन्छ होइन त्यो भेटघाटै छैन आई मिन कम्युनिकेसनै नभएको हिसाबले पनि आई थिङ्क त्यो रेस्पेक्ट घटेको हो कि जस्तो लाग्छ र दर्शकबिन अब दाइले फेरि एउटा अर्को गीत सुनाउनु पर्ने हुन्छ दर्शकहरूको लागि र म अलिकति पुरानो दाइको समय सम्झिन्छु सान्ना नि दाई अलिकति सायद छोइदियो भने दर्शकहरूलाई अझै मजा होला सान्ना नि तिमीलाई हिर्काउला लोरीले ठ्याक्क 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 तिमीले हुनु सिसाको दबाई तिमीले हुनु सिसाको दबाई अस्पताल गएर सान्ना नि तिमीलाई हिर्काउला लोरीले ठ्याक्क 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 तिमीलाई भेट्न म निश्चय आउँछु तिमीलाई भेट्न म निश्चय आउँछु बिरामी भएर सान्ना नि तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 आहै प्याकुली ठ्याक्क टिकुली आहै प्याकुली ठ्याक्क टिकुली ठ्याक टिकुली ठ्याक टिकुली ठ्याक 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 अहिले मलाई जरुरी छ सुनाउनु प्रमोसनको लागि होइन जस्तो जति समय तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा बिताउनु भयो धेरै ठुलो योगदान दिनुभएको छ र आफ्नो जीवनको धेरै लामो समय खर्च गर्नुभएको छ योगदान भन्दा नि यस्तो सुन्नुहोस् जीवनमा यदि तपाईँले एउटा कुनै क्षेत्रमा 20 वर्ष भनेको नट अ जोक त्यही पनि आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण टाइम आफ्टर एसएलसीको 10 वर्ष भनेको आफ्नो जीवन बनाउने समय हो क्या त्यो समय नै मैले यो फिल्डलाई दिएको छु भनेपछि आई थिङ्क मैले योगदान भन्ने हो या के हो मेरो त्याग होला सकोस् मेरो त्याग हो यो अब गीत सङ्गीतको हिसाबले त त्यति धेरै मैले हजारौँ गीत गाएको छैन होला तर सक्ने जानेसम्म बुझेसम्म र गरे सकेसम्म गरेको छु जस्तो तपाईँले आफैले भन्दै गर्दा एउटा त्याग दिनुभयो होइन एउटा त्याग तपाईँले क्षेत्रमा गर्दै गर्दा नेपाली साङ्गीतिक क्षेत्रलाई सरकार पक्ष भनौँ न एउटा जिम्मेवार पक्ष हो नि त तपाईँ जस्तो धेरै कलाकारहरू हुनुहुन्छ होइन जसले सरकारको सहयोग पाउनु भएको छ अथवा कलाकारको सही सम्मान देशले गरेन भन्ने पनि बेला बखतमा कुरा आउँछ दाइले के लाग्छ दाइ त्यो सम्मान तपाईँले पाउनु भएको छ त्यत्रो त्याग गरे बापतको त्यो एउटा चाहिँ सम्मान पाउनुपर्ने आवश्यक होइन र दाइ त्यो पक्षबाट गभर्मेन्ट पक्षबाट त जेरो नै हो होइन
अर्को कुरो हामीलाई सम्मान चाहिएको भन्दा पनि हाम्रो हाम्रो सङ्गीत क्षेत्रलाई इन्डस्ट्री बनाइयोस्. जस्तै इन्डस्ट्री कुन हिसाबले भने तपाईँले नेपाल सरकारको र तपाईँको निगरानीमा चाहिँ तपाईँको जस्तै यो जुन युट्युब्सको कुरा छ, सिआरबिटीको कुरा छ, अहिले जुन रोयल्टीका कुरा छन् ती अन्डरमा रहेर यदि एउटा कमिटी गठन गरेर एउटा सफ्टवेयर डेभलप गरिदिने हो भने गभर्मेन्टले कलाकारलाई दिएको सहयोग त्यति हुन्छ. त्यति त्यो सबैभन्दा ठुलो सहयोग हो. जस्तै कुन सामाजिक संस्था सामाजिक स्थलहरूमा चाहिँ गीत बच्छ त्यसको रोयल्टी के हो होइन, त्यस पछाडि कसरी आउँछ, अथवा सिआरबिटी कति आउँछ, कसरी आउनुपर्छ, यदि त्यो चिज सबै क्लियर गरेर गभर्मेन्टमा ट्याक्स तिरेर पैसा दिने हो भने कोही कलाकार बाहिर जानु पनि पर्दैन, पैसा राम्रो भएपछि सम्मान दिए जस्तै हुन्छ, बाँच्न सजिलो हुन्छ, घर हुन्छ, गाडी हुन्छ, तनाव हुँदैन, ए बजिरहेछ, गीत आइरहेछ, पैसा आइरहेछ भनेपछि मान्छेलाई क्रिएसन गर्ने माहौल बन्छ. यहाँ तनाव हुन्छ, उता कता कताको फी तिर्नुपर्ने, भाडा तिर्नुपर्ने, अनि कहाँको क्रिएसन हुन्छ, अनि लाग्छन् केटाहरू विदेशतिर. जस्तो अब हामी अन्तर नेपाली साङ्गीतिक क्षेत्र एक तारा नक्षत्र भन्छु म बाबु पकडीजीसँग, र उहाँको नयाँ गीत टिकुली केही दिन अगाडि मात्र युट्युबमा रिलिज भएको छ, तपाईँले अवश्य पनि सर्च गरेर हेरेर प्रतिक्रिया दिनुहोला भनेर हामी पनि व्यक्तिगत तर्फबाट अनुरोध गर्न चाहन्छौँ. र दाइ अन्तमा नेपाली चलचित्रसँग पनि जोड्छु म दाइ तपाईँलाई, किनभने धेरै चलचित्र खेल्नु भएको छ, दर्शकहरूले तपाईँको अभिनयलाई उत्तिकै मन पनि पराउनु भएको छ, स्वर्ग त अब आफ्नो पाटो भयो होइन, बिचमा त अलिकति अब अहिले चाहिँ अलिक ग्याप लिनुभएको थियो चलचित्रमा अभिनयको लागि, फेरि कहिले देख्न पाउने धेरै दर्शकको चासो पनि होला. ग्याप भएको हो, लिएको होइन होइन, ड्याङ्का ड्याङ राम्रो राम्रो फिल्म अफर आयो भने त को कसले खेल्ने मन हुँदैन. तर समय परिस्थिति कस्तो भइदियो भने बाटो मुनिको फुल पछाडिका फिल्महरू जस्तै मैले अहिले लगभग 15-16 फिल्म खेलिसकेँ, रिलिजै भइसक्यो, धेरै राम्रो फिल्महरू आएन. जस्तै देशकोतै जाँदा आएको थियो एउटा, त्यो एउटा ऐतिहासिक मुभी हो जहाँ हिरोलिजम थिएन, त्यहाँ क्यारेक्टर थियो, जसमा बितेका पलहरू राम्रो राम्रो मुभीहरू पनि आए. तर त्यस पछाडिका मुभीहरू भनेको मैले कन्टेन्टको रूपमा चाहिँ दिएँ, तर क्वालिटी वाइज जस्तै स्टोरीमा कुनै राम्रो थिएन, अथवा किन फेरि एउटा एक कलाकारको हिसाबले मात्र हिरोले मात्र फिल्म हिट हुँदैन, धेरै चिजहरू चाहिन्छ. त्यो हिसाबले त्यस पछाडि भनेको म युएसमा नै बसेँ 4-5 महिना, यता आउने जाने हिसाबले अलिकति ग्याप भएको र मलाई पनि ब्रेनमा के भयो भने दिमागमा के आयो भने धेरै भाइहरूले दाइ तपाईँ कस्तो राम्रो एक्ट गर्ने मान्छे हो, तपाईँ जेपाते नखेल्नु न भन्ने कुरा पनि आयो. अब मैले के रियलाइज गरेँ भने अरे बाबा पर्दामा आइसकिहाल्यो, हिरोको ट्याग झुन्डिहाल्यो, पोस्टर पनि 5-7 वर्ष नेपालको भित्तामा टाँसिहालेँ, मलाई के चाहियो, किन अब किन त्यो पैसाको लागि. कतिपय फिल्म त मैले आफूलाई सर्भाइभ गराउन पनि काम गरेँ, पैसाको लागि पनि काम गरेँ होइन, र यो 20 वर्षको यात्रामा मेरो 8-9 वर्ष 6-7 वर्ष त फिल्मले धानेको छ होइन, भनेपछि फिल्म खेलेर दुखी त छुइनँ. तर बिचमा त्यो हिसाबले ग्याप भएको र मलाई पनि मेन्टली के भने अब खालि पर्दामा अनुहार देखाउँदा के खेल्ने यार, अब कि राम्रो सब्जेक्ट मलाई सुहाउने खालको, या कमर्सियली हिट होस् या नहोस् वा बाबुले राम्रो गर्छ यार भन्ने एउटा प्रुभ गर्ने खालको सब्जेक्ट पाएँ भने खेल्छु होला, आफै बनाउनु पनि सक्छु होइन, जे होस् गर्नु त काम त गर्छु. अब हामी अन्त्यमा दाइलाई एउटा गम्भीर प्रश्न म अन्त्यमा राख्न चाहन्छु. अमेरिका भन्ने बित्तिकै एउटा सपनाको देश, धेरै नेपाली कलाकारहरू अमेरिकामा हुनुहुन्छ, अझ म साङ्गीतिक क्षेत्रको कुरा जोड्दै गर्दा सङ्गीतसँग रिलेटेड धेरै कलाकारहरू हुनुहुन्छ गीत सङ्गीतसँग, तपाईँ आफै पनि अमेरिका बस्ने मान्छे, धेरै दर्शकहरूले यो कलाकार भाषियो भनेर बेला बखतमा आरोप एउटा लाग्छ, अर्को कुरा नेपाली सङ्गीत क्षेत्रका कलाकारहरू त्यहाँ हुँदा उहाँहरूको अवस्था के छ त, उहाँहरूको जीवनशैली के छ त भनेर धेरैलाई थाहा पनि छैन. दाइले नजिकबाट यो कुरालाई बुझ्नु भएको छ, आज अलिकति बताइदिनु दर्शकहरूलाई पनि सायद बुझ्नु सजिलो होला, के छ उहाँहरूको अवस्था. एकदमै जीवनशैली राम्रो छ, जब छ, गाडी छ, घर छ, हरेक चिज चाहेको पाइन्छ, एकदम सुखी हुनुहुन्छ. तर मेरो एनालाइसिसमा सुखी हुनुहुन्छ तर खुसी हुनुहुन्न, उहाँहरूको खुसी नेपालमा छ, विभिन्न कारणले बाध्यतावश, परिस्थितिवश, आर्थिक हो या मानसिक रूपमा जस्तो सुकै जे भए पनि उहाँहरू जानुभयो, बसिराख्नु भएको छ, कोही 2 वर्ष भयो, कोही 10 वर्ष भइसक्यो, कोही भर्खर नयाँ हुनुहुन्छ होला, तर उहाँहरू जतिसुकै जे गरे पनि स्थिति अब सुख र खुसी भन्ने फरक फरक कुराहरू हुन्. सुखी हुनु भनेको सुख सयल हो, खुसी हुनु भनेको मनबाट खुसी हुने हो. सो उहाँहरू हरेक क्षेत्र, जस्तै डाइरेक्टर उहाँ हुनुहुन्छ भने फिल्म क्षेत्रलाई मिस गरिराख्नु भएको छ, गीतकार गीत सङ्गीत गीत क्षेत्रलाई मिस गरिराख्नु भएको छ, गायक गायिका हुनुहुन्छ भने आफ्नै हुन्छ नि यो स्टेज, यो माहौल, एफएम रेडियो वरिपरिका साथीभाइ कुदाई यी सब कुरा मिस गरिराख्नु भएको छ, भनेपछि लाइफस्टाइल एकदमै राम्रो छ,
र खुसी हुनुहुन्न कि जस्तो मलाई फिल चाहिँ मैले बुझेँ हुन्छ अनि म चाहिँ त्यस्तो छु. आई मिन यो माहौल, यो गन्ध, यो स्मेल, यो भा यो साथीभाइ यी सब चिजहरू त्यहाँ पाइँदैनन् अनि हामीले मिस गर्ने नि त्यही हो. म गाडीमा चढ्नु पाइनँ भन्ने कुरा मिसै हुँदैन, मलाई यहाँ धुलो भयो भने मिसै हुँदैन, यहाँ सामान पाइएन यहाँ सामानै पाउँदो रहेछ भन्ने पनि मिस हुँदैन. मिस हुने त सिर्फ आफ्नै साथीभाइ सङ्गत र यही माहौल हो. त्यो हिसाबले सुखी हुनुहुन्छ, खुसी हुनुहुन्न कि जस्तो लाग्छ. जसबिन, अब हामी अन्त्यमा छौँ र आज हामीले कुरा गऱ्यौँ नेपाली साङ्गीतिक क्षेत्रका निकै प्रखर गायक तथा नायक बाबु पोखरीसँग र उहाँको नयाँ गीत टिकुली. मैले अघि पनि भनिसकेँ केही समय अगाडि मात्रै उहाँ युट्युबमा रिलिज भइसकेको छ, तपाईँले अवश्य पनि हेरेर सर्च गरेर टिकुली भनेर सर्च गरेर हेरेर कमेन्ट गरिदिनु होला. फेरि विशेष यो टिकुली किनभने अब एफएममा सुनिन्छ, टेलिभिजनमा एउटा निश्चित टाइम आउँछ सकिहाल्छ. युट्युब भनेको यस्तो माध्यम भयो, मन लागेको बेला मनलाई चाहिँ मान्छेलाई देखाउन पनि सक्नुहुन्छ, सुनाउनु सक्नुहुन्छ. टिकुली बाई बाबु बोगटी टाइप गर्नुहोस् अनि त्यो गीत फेरि मेरो आफ्नै च्यानलमा आउँछ, मेरो आफ्नै हो. अनि अब नयाँ नयाँ गीत सुन्नको लागि सब्सक्राइब गर्नुहोला, त्यो भनेको मेरो क्लबमा तपाईँ मेम्बर भयो जस्तै हो. एन्ड लाइक र यदि मन परेको खण्डमा यो भिडियो साथीभाइहरूलाई सेयर गर्नुहोला, किनभने कहिले कहिले राम्रो चिजहरू चाँदा चाँदै छुट्टिन्छ होइन, त्यो साथीभाइहरूले नछुटाउनु राम्रो, हेर्नुलाई सुन्नुलाई. जहाँ जाँदै यति बेला दर्पण मिडिया मार्फत तपाईँलाई हेर्नुहुने सम्पूर्ण तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई लभ यु अल. गीत सङ्गीत क्षेत्रमा छु म, जति माया गर्छु तपाईँ पनि त्यति नै माया गर्नुहोस्. थ्याङ्क यू. रसबिन, उहाँले व्यस्त हुनुहुन्छ अहिले, आफ्नै गीतको प्रमोसनमा कुदिराख्नु भएको छ, धेरै अरू पनि काम छ उहाँको, तर पनि उहाँले आफ्नो अमूल्य समय दर्पण मिडियालाई प्रदान गरिदिनु भयो. दर्पण मिडियालाई दाइ तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. र हाम्रो विशेष राम्री हेल्दी बहिनी हुनुहुन्छ क्यामरामा, ठ्याक्कै मलाई नाम चाहिँ याद भएन, आइएम सो सरी. हेल्दी हुनुहुन्छ, राम्री हुनुहुन्छ, अल द बेस्ट. क्यामरा भन्ने चिज वास्तवमा केटाले चलाएको देखिन्छ, केटीले चलाउँदा पनि राम्रो लाग्दो रहेछ. थ्याङ्क यू सो मच. जहाँ जाँदै दाइले एउटा आफ्नो मनको नजिक कुनै एउटा गीत सुनाएर आजको कार्यक्रम हामी बिट मार्छौँ दाइ. मनमा नजिक भएको मेरो एउटा गीत छ, मेरो पहिलेको एल्बमको, जाने मायालु रुँदैछु आज भन्ने, त्यो गीत सुन. जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झँदै आज तिम्रो सम्झनामा, गल्ती भए माफी देऊ मायामा, सक्छौ भने फर्किदेऊ जीवनमा. जाने मायालु रुँदैछु आज. थ्याङ्क यू.